नमस्ते साथीहरु, यदि तपाईहरु YouTube मा भिडियो बनाउनुहुन्छ र तपाईहरुले YouTube च्यानललाई मोनिटाइज गर्नको लागि Google AdSense बाट जुन यस्तो खालको पिन उपलब्ध गराउँदछ र सोको लागि तपाईले अप्लाई गर्नुभएको छ भने यस सन्दर्भमा एउटा सानो जानकारी दिन चाहन्छु। केही वर्ष पहिले मैले मेरो YouTube च्यानल मोनिटाइज हुँदाखेरि गुगल एडसेन्स बाट यस्तो खालको पिन हामीलाई गुगलले पठाउँछ भन्ने मैले सुनेको थिएँ। मैले त्यसको लागि अप्लाई पनि गरेँ। मैले पहिलोचोटि अप्लाई गरिसकिसकेपछि धेरै समय पछाडि पनि मैले गुगलबाट यो लेटर चाहिँ पाइनँ। त्यसपछि मैले दोस्रोचोटि अप्लाई गरेँ। दोस्रोचोटि अप्लाई गरिसक्दा पनि करिब 5 महिना बितिसक्दा पनि मैले पाएको थिइनँ। तर हालै मलाई गुगलबाट एउटा इमेल आएको थियो र त्यसमा के भनिएको थियो भने कि यदि मैले 1 महिनाभित्रमा मैले त्यो एकाउन्टलाई भेरिफाई गर्न सकिनँ भने त्यो मेरो एकाउन्ट चाहिँ फेरि बन्द हुन्छ भनेर। त्यसकारण गर्दाखेरि मैले यसको लागि चासो दिएर बुझ्न थालेँ र केही साथीभाइहरूलाई कुरा गरेँ र साथीभाइहरूले मलाई के भन्नुभयो भने कि हाम्रो नेपालको हुल्ला कार्यालयबाट हामीलाई फोन आउँदैन, आफै गएर बुझ्नु पर्दछ। हो, यसको लागि म त्यसपछि दिल्ली बजारको गोस्वारा हुल्ला कार्यालयमा गएर करिब करिब हिजो 1000 चिठी पत्रलाई यसरी आफैले खोजेँ। त्यहाँ मैले यो पाइनँ। त्यसपछि के थाहा पाएँ भने मैले ललितपुरको एड्रेसमा हालेको थिएँ, यो चाहिँ पाटन ढोकामा गएको होला भनेर। फेरि उनीहरूले के कुरा गरे भने कि यस्तो प्रकारको चिठीहरू जुन गुगलबाट आउँछ यो रजिस्ट्री गरेर पठाएको हुँदैन, त्यस कारणले गर्दाखेरि हुल्ला कार्यालयमा पनि कुनै पनि प्रकारको रेकर्ड चाहिँ हुँदैन। मैले करिब 1000 चिठी पत्र जो गुगलबाट आएको थियो मैले हिजो गोस्वारा हुल्ला कार्यालयमा चेक गरेँ, मेरो भेटेन। त्यसपछि म एकचोटि पाटन ढोकामा गएर पनि हेर्नु पर्यो भनेर पाटन ढोकामा आएँ र पाटन ढोकामा पनि करिब यत्रो च्याङ र पाटन ढोकामा पनि करिब यत्रो च्याङ थियो गुगलबाट आएको डकुमेन्ट्सहरूको। र त्यसमा मैले खोज्दै जाँदाखेरि मैले मेरो पुरानो जुन एप्लाई गरेको थिएँ त्यसको पनि भेटाएँ र नयाँवाला पनि भेटाएँ। मैले दुइटै कार्ड त्यहाँ भेटाएँ र यहाँ घरमा लिएर आएँ र मेरो युट्युब च्यानललाई फेरि मोनिटाइज गरेँ। साथीहरू, यदि तपाईँहरूले पनि यो कार्डको लागि एप्लाई गर्नुभएको छ र प्राप्त गर्नुभएको छैन भने तपाईँ दिल्ली बजारको हुल्ला कार्यालयमा गएर खोज्नुहोस्, अथवा तपाईँ कुन जिल्लामा हुनुहुन्छ, कुन जिल्लाको एड्रेस दिएर यो भर्नुभएको थियो त्यहाँ गएर बुझ्नुहोस्। हाम्रो नेपालको हुल्ला कार्यालयबाट हामीलाई फोन गर्दैनन्। मैले कतिपयमा फोन उठेन भनेर लेखेको देखेको थिएँ, जसमा यो एड्रेसमा फोन नम्बर साथीभाइले लेखेर पठाएका थिएँ, त्यसमा उनीहरूले फोन उठेन भनेर लेखेका थिए। हाम्रो हुल्ला कार्यालयले यो चिठी हामीलाई प्राप्त भयो कि भएन भन्ने कुरामा मतलब गर्दैनन्। यदि तपाईँले आफूले पनि यो भरिसक्नु भएको छ भने एकचोटि अवश्य हुल्ला कार्यालयमा गएर सर्च गर्नुहोस्। करिब मैले हिजो 1000 यस्तो गुगलबाट आएको चिठी गोस्वारा हुल्ला कार्यालयमा देखेको थिएँ र करिब 200-300 जति चिठी पाटन ढोकामा पनि देखेको थिएँ।